र आज सुकेमाने भञ्जङ समष्टि हामी यहाँनिर भेला भएका छौँ। साथै यो किन हामी भेला हुनु पर्यो भन्दाखेरि चाहिँ 25 तारिक 9 महिना 2021 को दिन जुन चाहिँ हाम्रो जेएनएलए पार्टीको केन्द्रीय अफिस साथै मोहन घिसिङज्यू प्रेसिडेन्टको घरमा जुन चाहिँ कुतत्त्वहरूले एउटा भनौँ षड्यन्त्र गरेर उहाँलाई एटेक गर्ने जुन चाहिँ कुतत्त्वहरूले चेष्टा गरेको छ त्यस विषयलाई हामी सुकेमाने भञ्जङ समष्टि घोर विरोध गर्दछौँ। र यो विषयमा हामी सुकेमाने भञ्जङ समष्टि के भन्न चाहन्छौँ भने उहाँहरूलाई यिनीहरू यस्तो खालको व्यक्तिहरू थियो त्यो रातिको समयमा अध्यक्ष त्यहाँनिर राति 12-1 बजीको समयमा अध्यक्ष एक्लै भएको ठाउँमा उहाँहरू गएर अध्यक्षलाई जुन चाहिँ हमला गर्ने उनीहरूको कोसिस थियो तिनीहरूलाई चाहिँ हामी यो सुकेमाने भञ्जङ समष्टि च्यालेन्ज गर्न चाहन्छौँ। तिमीहरू मरदको बच्चा हो भने दिउँसो त्यहाँनिर युवाहरू युथहरू भएको टाइममा खुलेआम आउनु सक्नुपर्छ अगाडि। तिमीहरूलाई के छ मोहन घिसिङले तिमीहरूको के बिगारिदिएको छ? मोहन घिसिङले त यहाँनिर त पहाड तराई डुवर्सलाई लिएर एउटा गोर्खाहरूको भविष्यको लागि काम गरिरहेको छ। तर यो जुन चाहिँ जिटेमा आश गर्ने यो जिटे अब गरिखाने भाँडा हो यो अपोजिसन पार्टीहरूको नेताहरूको यो यिनीहरूले गर्दाखेरि यो पोलिटिकल यो हामी सुकेमाने भञ्जङ समष्टि सिधै भन्छौँ यो पोलिटिकल इस्यु हो अरू कुनै कारण होइन। यो पोलिटिकल गर्नु खोजेको हो यो किनभने अहिले यस्तो स्थिति छ यो जिटे कसै कुनै पार्टीको होइन र अब ट्राइपार्टेट मिटिङ हुनु आँटेको छ। यसमा यो रोक्नुको लागि जस्तै पहिला 2007 गरेको थियो षड्यन्त्र त्यही षड्यन्त्र अहिले पनि हामीलाई काहीँ न काहीँ त्यही उब्जाउँदैछ जस्तो लाग्दैछ। र हामी जति पनि अब यो अरू पोलिटिकल कुन चाहिँ पार्टीले गरेको हो अब हामीले यो पार्टीले हो भनेर भन्नु सक्दैन यहाँबाट। तर प्रशासनलाई हामीले माथि ब्रान्चदेखि लिएर सेन्ट्रलदेखि लिएर जुन चाहिँ जिडी गरेको छ उहाँहरूलाई पनि हामी निवेदन गर्दछौँ सुकेमाने भञ्जङ समष्टिले उहाँहरूले पनि यसको एकदम कडा निर्णय छानबिन गरिदिएको हुनुपर्छ। किनभने अब यो मोहन घिसिङको मात्रै कुरा होइन यो समस्त पहाडको एउटा उहाँ गार्जेन्स हो उहाँलाई के भयो भने भोलिको दिनमा जेएनएलए पार्टी अहिलेसम्म मोहन घिसिङको निर्देश अनुसार चुपो लागेर बसेको छ। भोलिको दिनमा कतङ्कल केही घटना भयो भने यसको जिम्मावार हामी चुप लागेर बस्ने छैन यसको जिम्मावार चाहिँ प्रशासनले लिएको हुनुपर्छ। र यो कारण चाहिँ हामीलाई सुकेमाने भञ्जङ समष्टिलाई के लाग्दैछ भनेपछि यो कारण मोहन घिसिङलाई एटेक गर्नुको कारण चाहिँ यो जिटे हो एक नम्बर। किनभने ट्राइपार्टेट मिटिङ जुन चाहिँ अध्यक्ष मोहन घिसिङको अगुवाईमा यो जेएनएलए पार्टी गठबन्धनले गर्दाखेरि यो सुरु हुनु आँटेको छ चिठी आउने बेलामा यो भयो भने चाहिँ यो पोलिटिकल पार्टीको जुन चाहिँ जिटेमा राल चुहाउनेहरू छ जति पनि यो जिटेलाई आफ्नो गरिखाने भाँडा बनाउने नेताहरू छ यिनीहरूको यो गरिखाने भाँडा यहाँ पहाडबाट हटिन्छ भन्ने यिनीहरूले सोचेर मोहन घिसिङलाई यो गरेको। किनभने विगतमा जिटे यहाँ 2007-2011-12 चलिसकेपछि अहिलेसम्म यो घटना भएको थिएन। जब यो ट्राइपार्टेट मिटिङ सुरु हुँदैछ तब किन यो खालको घटना हुँदैछ अध्यक्षमाथि? यो चाहिँ प्रशासनले एकदम कडा निगरानी राखेर यसको न्याय चाहिँ दिलाउनुपर्छ जेएनएलए पार्टीलाई। धन्यवाद। नमस्ते, जय गोर्खा। हामी घुम्जरुङ्गा समष्टिको जेएनएलए पार्टीको म प्रेसिडेन्ट, यहाँ सेक्रेटरी, यहाँ भाइस प्रेसिडेन्ट हुनुहुन्छ र आज हामी मिडियामा आउनुको कारण चाहिँ अस्ति 25 तारिकको दिन बेलुका हाम्रो अध्यक्ष महोदयको घर राति 12-1 बजीतिर ती कुतत्त्वहरूले घर तोडफोड गरेको कारणले गर्दा हामी घोर भर्सना गर्छौँ उहाँहरूलाई र हामी पुलिस प्रशासनलाई पनि यही अपिल गर्न चाहन्छौँ कि चाँडोभन्दा चाँडो ती कुतत्त्वहरूलाई पक्रेर कठोर सजाय दिया जाओस् भनी हामी चाहन्छौँ। किनभने आज हामी जुन स्थितिबाट उठेर आज हामी पहाडवासीको भाग्य कोर्न
केही कदम मात्रै पछि परेको बेला यसरी यस्ता किसिमको कुतत्वहरू आएर यो पहाडवासीको भाग्य बिगार्नलाई नै यस किसिमको चलखेल भइरहेको छ, जसले गर्दाखेरि चाँडोभन्दा चाँडो म पहाडवासीलाई पनि अपिल गर्न चाहन्छु कि यी कुतत्वहरूदेखि चाहिँ होसियार रहनुहोस् भनेर म भन्न चाहन्छु। धन्यवाद।